मैसेजिङ एप टेलिग्रामका प्रमुख पावेल दुरोबलाई फ्रान्स प्रहरीले गिरफ्तार गरेको छ। रुस, युक्रेन लगायतका देशमा चर्चित टेलिग्राम मैसेजिङ एपका प्रमुख दुरोब टेलिग्राममा आपराधिक गतिविधिमा भएको उजुरीको आरोपमा गिरफ्तार भएका हुन्। 39 वर्षीय दुरोबले स्थापना गरेको टेलिग्राम अहिले रुस युक्रेन युद्धको सूचना प्रवाहमा सबैभन्दा अगाडि छ भने यी दुवै देशका सेनाले कारवाही बारेका जानकारी यही एप्लिकेशन मार्फत दिने गरेका छन्। जेट मार्फत पेरिस जाँदै गरेका दुरोबलाई बुर्गोट विमानस्थलमा फ्रान्सेली प्रहरीले नियन्त्रणमा लिएर हिरासतमा राखेको जनाइएको छ। सन् 2013 सुरु भएको टेलिग्राम एपमाथि रुसले सन् 2018 प्रतिबन्ध लगाएको थियो। प्रयोगकर्ताको डेटा नदिएको भन्दै प्रतिबन्ध लगाएको रुस सरकारले सन् 2021 प्रतिबन्ध हटाएको थियो। रुसको एक जेलमा कैदीहरूले विद्रोह र बन्धक बनाउन खोज्दा 4 जेल कर्मचारीको मृत्यु भएको छ। यो घटना दक्षिण पश्चिमी भोल्गोग्राद क्षेत्रमा अवस्थित IK-19 सुरोभिकिनो जेलमा भएको मिडिया रिपोर्टमा उल्लेख गरिएको छ। कारागारका कर्मचारीको मृत्युपछि चक्कु हल्लाउँदै कैदीहरूले आफू स्माइल स्टेट्स IS-का आतंकवादी भएको दावी गर्दै जेल परिसर कब्जा गर्ने कुरा गरेका छन्। यसपछि जेलमा विशेष सुरक्षा बल पठाइएको छ। रुसी अधिकारीहरूले सुरक्षा बलहरूले सबै बन्दीहरूलाई रिहा गरिसकेका छन् र आक्रमणकारीहरू मारिएको बताएका छन्। सामाजिक सञ्जालमा पोस्ट गरिएको एक अपुष्ट तस्विरमा एक कैदीले रगतले लतपतिएको गार्डलाई चक्कु देखाएको देख्न सकिन्छ। रुसको रोज भाडिया नेसनल गार्डले उद्धार कार्यका क्रममा 4 आक्रमणकारीलाई स्नाइपरले गोली हानेको बताएको छ। 2 महिना भन्दा लामो समयदेखि अन्तरिक्षमा फँसेका नासाका 2 अन्तरिक्ष यात्री आउँदो वर्षको फेब्रुअरीमा मात्रै पृथ्वीमा फर्किने भएका छन्। नासा र विश्वकै धनी व्यक्ति एलन मस्कको कम्पनी स्पेस एक्सले गैराती पत्रकार सम्मेलन गरेर अन्तरिक्ष यात्री सुनिता विलियम्स र वेरी विलमोर अब फेब्रुअरीमा मात्रै पृथ्वीमा फर्किने जनाएको छ। नासाले बोइङ कम्पनीको स्टार लाइनर यान मार्फत सुनिता र वेरीलाई गएको जुन 5 अन्तरिक्षमा पठाएको थियो। उनीहरूलाई त्यही यान मार्फत 8 पृथ्वीमा फर्काउने योजना भए पनि उपकरणमा खराबी आएपछि उतै रोकिएका छन्। उनीहरू अझै 6 अन्तरिक्षमै बस्नुपर्ने भएको छ। अमेरिकी अन्तरिक्ष एजेन्सी नासाले आफ्ना अन्तरिक्ष यात्रीलाई अन्तरिक्षमा लैजान र ल्याउनका लागि बोइङ र स्पेस एक्स कम्पनीलाई अरबौं डलरको ठेक्का दिएको छ। त्यही ठेक्का अन्तर्गत सुनिता र वेरीलाई बोइङले अन्तरिक्षमा पठाएकोमा यानमा खराबी आएकाले उनीहरू उतै रोकिएका हुन्। उनीहरू अहिले नासाकै अन्तरिक्ष यानमा अरू वैज्ञानिकसँग बसिरहेका र पृथ्वीबाट खाना र अन्य सामग्री पठाइएको नासाले जनाएको छ। यसमा रुसी अन्तरिक्ष एजेन्सीले पनि सहयोग गरिरहेको छ। स्पेस एक्सले अहिलेसम्म नासाका लागि 9 चालक दलका उडान अन्तरिक्षमा पठाएको छ। साथै केही व्यावसायिक मिसन पनि पठाएको छ। तर बोइङको चालक दलको मिसन भने पहिलो प्रयास थियो। पहिलो प्रयासमै बोइङको यानमा समस्या आएको हो। इथियोपियाले गएको शुक्रबार एकै दिन 60 करोड़ भन्दा धेरै बिरुवा रोपेर रेकर्ड बनाएको छ। गत वर्ष इथियोपियाले एकै दिन 56 करोड़ बिरुवा रोपेर रेकर्ड बनाएकोमा अहिले आफ्नै रेकर्ड तोडेको हो। रुख रोप्ने देशव्यापी अभियान अन्तर्गत गएको शुक्रबार 12 60 करोड़ 15 लाख बिरुवा रोपिएको इथियोपियाका प्रधानमन्त्री डाक्टर अबी अहमदले बताएको चिनिया समाचार संस्था सिन्वाले जनाएको छ। जुन देशले बिरुवा रोप्छ त्यसले अर्को पुस्ता दिगो बनाउँछ भन्ने नाराका साथ इथियोपियाले हरित अभियान चलाइरहेको छ। यो वर्षाको मौसममा इथियोपियाले 2 लाख हेक्टर जमिनमा 7 अर्ब 50 करोड़ बिरुवा रोप्ने लक्ष्य राखेको छ। कृषि मन्त्रालयले जैविक विविधतालाई बढावा दिँदै माटो र पानीको संरक्षण बढाउने दोहोरो लक्ष्यका साथ आफ्नो क्षेत्रको पारिस्थितिक अवस्थासँग मेल खाने गरी बिरुवा छनौट गरेको जनाइएको छ। देशभरका 1,20,000 भन्दा धेरै नर्सरीले बिरुवा तयार पारेका छन्। जसमध्ये 56% खाद्य र फलफूलका प्रजाति र बाँकी वन विकास र वातावरणीय संरक्षणमा आधारित छन्। सन् 2019 इथियोपिया सरकारले 50 अर्ब बिरुवा रोप्ने लक्ष्य सहित हरित अभियान सुरु गरेकोमा यो वर्षसम्म 40 अर्ब पुग्ने जनाएको छ। झण्डै 13 करोड़ जनसङ्ख्या रहेको इथियोपियाले बाढी, माटोको कटान, वन विनाश र जैविक विविधताको क्षति लगायतका जलवायु परिवर्तनका चुनौतीको सामना गर्नु परेको छ। यसलाई कम गर्न बिरुवा रोप्ने राष्ट्रिय अभियान चलिरहेको हो।